हेलो एन्ड नमस्ते साथीहरु, सबैलाई स्वागत छ आजको भिडियोमा। र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं फोटोशपको टुल्सहरुको बारेमा। फोटोशपमा चाहिँ भएका टुल्सहरुको बारेमा चाहिँ हामी तपाईहरुलाई जानकारी दिने छौं। र फोटोशपको बारेमा चाहिँ हामीले यो भन्दा पहिले पनि भिडियो बनाएको छौं। र हजुरहरुले हेर्नु भएको छैन भने हाम्रो YouTube च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र लाइक शेयर सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। र आज ढिलो नगरिकन हामी टुल्सहरुको बारेमा चाहिँ सिक्ने छौं। र सबैभन्दा पहिले चाहिँ हामीले फोटो ल्याउँदाखेरि चाहिँ अब यहाँ डबल क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। अब यो यति गरिसकेपछि तपाईको फाइलमा चाहिँ कुनै फोटोहरु यसरी देखिएको छैन भनेपछि लार्ज आइकन गर्नुभयो भने चाहिँ यसरी फोटोहरु देखिन्छ। र यो फोटोहरु चाहिँ हामीले यसरी रोटेट गर्नको लागि चाहिँ रोटेट नगरेर 90 डिग्री गर्नु होला, अनि सिधा हुन्छ। र यसरी फोटोहरु चाहिँ आएको छ। यो फोटोलाई चाहिँ हामीले यो टुल्सहरुले के काम गर्छ यसको बारेमा चाहिँ हामी तपाईहरुलाई आज जानकारी दिनेछौं। र जस्तै यो फोटो छ एउटा, यो फोटोलाई हामीले काट्नु छ, यत्रो साइजको बनाउनु छ र यसमा चाहिँ अर्को पेजमा लगाउनु छ अथवा अर्को ठाउँमा चाहिँ हामीले यसलाई सार्नु छ भनेपछि हामीले अहिले एउटा सिन ल्याउँछौं फोटो, यसलाई पनि लार्ज गरिदिन्छौं र यसमा गएर हामीले यसरी फोटो सार्नु छ। अब यो फोटोलाई हामीले यसमा लगाउनु छ भने मार्की टुलको युज गर्छौं, अथवा यसलाई चाहिँ हामीले काट्नु छ भने पनि, हामीले यसरी सार्नु छ भने पनि हामीले मार्की टुलको युज गरेर हामीले सार्न सक्छौं। र यसरी हामीले यहाँनिर ल्याएर मार्की टुलको सहायताले अब यो फोटोलाई हामीले यो दोस्रो पेजमा लिएका छौं। र यसलाई चाहिँ हामीले सानो बनाउनको लागि कन्ट्रोलसँग माइनस गर्नु होला साथीहरु, अथवा तपाईको जुम घटाउनु होला। यहाँ जुम घटाउनु पर्ने हुन्छ, यसरी जुम घटाउनु होला। र यसमा प्लस गर्नुभयो भने चाहिँ तपाईको जुम बढ्छ। र मोभ टुलमा क्लिक गरेर त्यसपछि यो फोटोलाई यहाँदेखि शिफ्ट दबाएर यसरी सानो बनाउनु होला। अब शिफ्ट दबाउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ सबै साइडमा चाहिँ एकै चोटी यसरी घट्छ। र कन्ट्रोलसँग प्लस अथवा जुम गर्नको लागि सर्टकट की कन्ट्रोलसँग प्लस गर्नु होला। र यति गरिसकेपछि तपाईको यहाँनिर चाहिँ फोटो आइसकेको छ। र फोटोलाई चाहिँ हामीले मेटाउनको लागि चाहिँ यसको ब्याकग्राउन्ड मेटाउनको लागि चाहिँ हामीले यो तपाईको म्याजिक टुलको युज गर्छौं। म्याजिक टुलको युज किन गर्छौं भन्दाखेरि चाहिँ अहिले हाम्रो एउटै ब्याकग्राउन्ड भएको हुँदाखेरि चाहिँ हामीले मेट्नलाई सजिलो हुने हुँदा हामीले के गरेको छौं, अहिले म्याजिक टुलको युज गरेका छौं। र आज हामी के टुलको युज हुन्छ हेरौं साथीहरु। यो फोटो बनाउँदाखेरि तपाईहरुले पनि त्यसरी चाहिँ युज गरेर बनाउन सक्नुहुन्छ। र मैले यो सिलेक्ट गरिसकेको छु। सिलेक्ट गरिसकेपछि अब यसरी बढी भयो भने कन्ट्रोल जारी गर्नु होला साथीहरु, पुरो नम्बरमा आउँछ। र अब यति गरिसकेपछि मैले डिलिट गरिदिन्छु, अथवा तपाईले यहाँ गएर क्लियर पनि गर्न सक्नुहुन्छ। क्लियर गर्नुभयो भने चाहिँ यसरी हट्छ। र यसलाई चाहिँ हटाउनको लागि डिससिलेक्ट गर्नु, कन्ट्रोल डी डिससिलेक्ट गर्नुभयो भने चाहिँ यो हट्छ। र अब यसलाई मेट्नको लागि चाहिँ यसमा भएको भागलाई हामीले इरेजर टुलको युज गर्छौं। इरेजरलाई ठुलो बनाउनको लागि चाहिँ तपाईले यसमा गएर इरेजरको साइज बढाउन सक्नुहुन्छ। यसरी चाहिँ बढाइदिने। अब यसरी चाहिँ हामीले यसलाई चाहिँ अहिले जुम गरेर मेट्छौं फेरि। अब जुम गरेर स्पेस दबाउनु भयो भने अथवा हातको चिन्ह ह्यान्ड एस दबाउनु भयो भने चाहिँ यो टुल आउँछ। र यसमा चाहिँ हामीले यसको बाहिरको भागहरुलाई चाहिँ हामीले मेट्नको लागि इरेजर टुलको युज गर्छौं। र यसलाई इरेजरलाई सानो बनाउन मैले अगाडि हजुरलाई सिकाइसकेको छु। र फेरि यहाँ गएर पनि तपाईले बनाउन सक्नुहुन्छ। सर्टकट की ग्रेटर देन हैन मजाला कोष्ट ठुलो सानो छ भएको बेलालाई तपाईले यसरी सार्न सक्नुहुन्छ। र यसरी यसलाई मजासँग मेट्न सक्नुहुन्छ। यो इरेजर टुलको हामीले युज गरेको छौं। र यसलाई चाहिँ कन्ट्रोलसँग माइनस दबाउनु भने जुम गर्छ। यसरी हामीले अहिले टुल युज कुन गरे भन्दाखेरि चाहिँ एउटा रेक्टेंगुलर मार्क्यू टुल, एउटा म्याजिक टुल र इरेजर टुलको सहायताले हामीले यतिसम्म फोटोलाई बनाउन सक्यौं। र यो फोटोलाई ठुलो बनाउनु छ भने चाहिँ हामीले यसरी गर्न सक्छौं। त अहिले हामी सानो नै बनाइदिएको छौं। र अर्को टुलको युज गर्नको लागि मार्क्यू टुल छ, त्यसलाई चाहिँ हामीले रेक्टेंगुलर गोल आकारमा चाहिँ यसलाई चाहिँ यसरी सिलेक्ट गरेर ठिक्क सिलेक्ट गरेर यति मात्र, अनि यो मोभ टुलको सहायताले यसलाई यसरी राख्न सक्छौं साथीहरु। र यति गरिसकेपछि कन्ट्रोल डी गरिदिनु भयो भने यो हट्छ। र यो तलको भाग चाहिँ फेरि यही रहिरहेको हुन्छ। यसलाई चाहिँ काट्नको लागि मार्की टुल पनि युज गरेर हामीले यसलाई के गरिदिन्छौं, सिलेक्ट गरेर डिलिट बटन दबाएर डिलिट गरिदिन्छौं। र यसरी हाम्रो डिलिट हुन्छ। र यो भाग मात्र हाम्रो के हुन्छ, बच्छ।
र यसरी चाहिँ हामीले बनाउन सक्छौँ 1 2 3 4 वटा टुल युज गरेर। र फेरि यसलाई चाहिँ हामीले यहाँनिर चाहिँ अर्को बनाउनको लागि कोलन टुलको युज गरेर यो कोलन टुल भन्ने छ कोलन टुलको युज गर्छौँ। यसमा चाहिँ क्लिक गर्ने पहिले सबैभन्दा पहिले यो मान्छेको अनुहारमा क्लिक गर्ने अनुहारमा क्लिक गर्नुभन्दा पहिले अल्ट दबाउनु होला अल्ट दबाइसकेपछि बल्ल हामीले क्लिक गर्ने र अब यसमा चाहिँ हामीले मेट्दाखेरि यसलाई ठुलो बनाउने इरेजरलाई ब्रुस टुललाई ठुलो बनाएको भयो भने यसरी हाम्रो फोटो यहाँनिर देखिन्छ। ल हेर्नु साथीहरु अब यसलाई चाहिँ हामीले मार्के टुलको युज गरेर हामीले यसरी के गरे फोटो बनाउँछौँ। अब फेरि यसलाई कोलन टुलको युज गरेर फेरि अल्ट दबाएर अनि त्यसपछि यहाँ क्लिक गरेर फेरि हामीले यहाँ पनि के गर्न सक्छौँ बनाउन सक्छौँ। अब यति मात्र गाड्ने हो भने चाहिँ आँखा मात्र गाड्ने हो भने यसरी हामीले आँखा मात्र निकाल्न सक्छौँ। र यसमा चाहिँ ओठ मात्र निकाल्ने हो भनेपछि यहाँनिर ओठ मात्र अब तपाईँको जस्तै यही ओठलाई हामीले यो फोटोको नजिकै गाड्ने हो भनेपछि यहाँनिर पनि हामी के गर्न सक्छौँ यसरी बनाउन सक्छौँ। र आँखालाई निकाल्ने हो भने चाहिँ आँखा मात्र यसरी हामीले बनाउन सक्छौँ साथीहरू। र यसरी चाहिँ हामीले भिडियो बनाउँदाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो मैले यो फोटोलाई बिगार्न खोजेको होइन साथीहरू त्यसबाट चाहिँ हामीले सिक्नुपर्ने कुराहरू चाहिँ यसरी बनाउन सकिन्छ है भनेर चाहिँ मैले तपाईँहरूको माझमा यो भिडियो बनाएको छु। र यसरी चाहिँ हामीले फोटोहरू बनाएको र सार्न सक्छौँ। र किन सार्दाखेरि चाहिँ हामीलाई सजिलो कसरी भयो भन्दाखेरि यहाँ लेयर भएर हो। अब लेयर छैन भनेपछि तपाईँले यो लेयरमा काम गर्नुभयो भने फेरि हुँदैन। र यो कोलन टुलको युज गरेर हामीले यहाँनिर क्लिक गरेर अनि यो फोटोलाई हामीले मेटाउन सक्दैनौँ साथीहरू। तर यहाँनिर थप्न चाहिँ सकिन्छ यसरी किन भन्दाखेरि चाहिँ यो कोलन टुलको युज गरेर चाहिँ हामीले यसरी यो भागलाई चाहिँ हामीले थपेका छौँ। जस्तै यहाँनिर रुख छ रुखलाई चाहिँ हामीले यहाँनिर सार्नु छ भने चाहिँ यसै गरेर यसरी रुख सार्न सक्छौँ। यो फोटोलाई यसरी मेट्दा पनि मेटिँदैन किन भन्दाखेरि यसको लेयर छुट्टै छ त्यही भएर चाहिँ हाम्रो अहिले मेटिएको छैन। र यो भागमा क्लिक गर्छौँ यो भागलाई हामीले यसरी मेटाइदिन्छौँ। यहाँनिर रोड चाहिँ यस्तो आकारमा देखिन्छ र यसरी बनाएको छौँ हामीले भिडियो। र हजुरहरूलाई कस्तो लाग्यो हाम्रो आज 2-4 वटा टुल्सहरूको युज गरेर चाहिँ हामीले फोटो बनाउने प्रयास गरेका छौँ। र हजुरहरूलाई राम्रो लागेको छ भने सायद लाइक शेयर सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र अर्को भिडियोमा चाहिँ हामी अर्को टुल्सहरूको युज गरेर ल्याउने नै छौँ। कुन कुन टुलको युज भयो आज तपाईँहरूले कमेन्ट गर्नुहोला प्लिज। हजुरहरूलाई थाहा भयो भएन त्यो पनि जानकारी गर्नुहोला। थ्याङ्क यू।